हे गाइस के छ खबर आई होप सब जना एकदम सन्चै होला आरामै होला हैन मन सन्चै छ आरामै छ भनम कामबाट आको थिए अनि भक्कर उठे अहिले हैन अनि उता हेर्न सक्नुहुन्छ पछाडि स्टिल पानी के जेबो गरे अब त कति नै हुन्ला यो पानीले नि के गर्ने हो ठिकै छ त्यही पनि हैन कसरी नै छ चिसो मौसम भइरहेछ चिसो भइरहेछ आज पनि हैन अब म जान्न आँछु उतातिर हैन अनि स्टुडेन्टतिर जान्न आँछु त्यही भयो क्या खाएर म आधा एक घन्टातिर जति सुत्यो होला अब लास्टै जाऊँ क्या पुरा थाकिएर अनि काम नहुने निन्द्रा लाग्यो जहाँ सुतेर आधा एक घन्टा सुतेर म जान लाग्छु म त अब यहीँ गएर अब बुवाले पनि फोन गरेको थिएँ अनि आइजा भनेर ठिकै साथी भएको छैन हेर्नु हेरिराख्नु होला भिडियो जान्छु त्यसपछि त्यो कुरा गर्नु देवीबाट गरेँ भर्खर तले तले भर्खर कोटेडी भन्नु दाजु अरे देवी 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 कसकोबाट हो कसले हो देशी पाउनु पनि मलाई के भयो के लग रहे आफू खाने या कोही आएन नउठाउ नभन्ने हिजो गाल कहिले भन्छ त्यो होइन बाबु यो हाम्रो त लगाएको छ साथी यो फालेको छ मुझे पानी पानी दिया तो आया था मुझे पानी नगरी ये खोले रहती थी हमने क्यों करने को खोले रहे ये पैसा हालो तो घर दस रुपये तो होगी कतिवटा खाती भर्ते कोई ले के आज पानी भर लिया त्यो पानी कस्तो होता त्यो पानी चिनी पानी हो बस्ती वाला पानी हो त्यो पल्लो पिनी पानी त्यस्तै यसलाई राम्रो मलाई राम्रो धोरी एउटा यसमा राख्नु पर्ला नै फिनी पानी दिने होइन कसैलाई फिनी पानी त यो फिनी राख्नु पर्छ पर्साल जानु पानी कोही खान्न खालि त्यो किन हाल्नु खान्छन् खान्छन् अनि त्यो गर्नु बस त दुई दुई तिन घन्टासम्म सुत्छु बस दुई घन्टा खानु छैन छ त दुइटा ल्याएको हिजो दुइटा ल्याए हो त्यहाँ आएर त वा ल्याएको बाबु यो दुइटा ल्याए अब 20 रुपियाँ खानामा के हुन्छ रे घोडा बर्ता पता नै बिस रुपियाँ घाटा लागेको छ घाटा त रोज लाग्छ भन्न रोज कहाँ आज आलु पनि पैसा दिनु हो खाजा मात्रै पैसा तपाईँहरू हो ठिकै छ यति बेला त सम्हाल्नु सकिन्छ ल गाइस हेर्न सक्नुहुन्छ भाप उडेको हो कि नै क्या मजाको लागेको थियो यस्तो वेदरमा अनि यस्तो के अरे भाप उड्दो चिज खायो भने त होइन चाहिँ दाइले चाहिँ हाम्रो लागि चाहिँ चाइनिज भेल हुनु भाइ चाइनिज भेल बनाएको थिएन है अब यसलाई चाख्नु पऱ्यो पिरो त लास्टै पिरो लाग्यो अब खोइ कस्तो छ मेरा मगना साथीहरू क टेस्ट गरेको देख्थेँ एक बारी एठो भा खुसबु त बबाल छ पुरा
तिमी के भन्नु लाग्छ त खुसारी पुगेन खुसारी पुगेन र खतम भयो आउन खाऊ पछि बनाउनु ल त ए वन छोरा ए वान बेस्ट छ त बेस्ट किन खाएर त म सलमा पुगिहाल्छु कि अब बेस्ट के हेर हेर नुक्सान मात्रै गराउँछ यार यो मान्छेले कस्तो मान्छे रहेछ छिटो उठा न यार नुक्सान मात्रै गराउँछ जे पनि त्यो अब कङ्कड कङ्कड लागि होला है डब्बु डब्बु दा डब्बु ल्याएर डब्बुले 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 आएर डब्बुले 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 आना डब्बुले डब्बुले आना आज दुईवटा घटा मगाएको छु दुईवटा बिचमा होइन कोभिड त अब कोभिड त अब एक साइड छ दाइ अनि अर्को साइड छ मिलन बुन्ड ब्याक्सी यो बुन्ड ब्याक्सी हो यो बुन्ड ब्याक्सी हो अनि त्यो र एउटा के अरे दाइ हुन् चाइनिज सेफ अनि यो बुन्ड ब्याक्सी त्यहाँ किन राख्छ त्यहाँ किन राख्नु लाग्छ त्यहाँ किन राख्छ नि मान्छे यार तेरो लागि बडो स्पेसल भेल बनाएका यार तमा स्त्री इग्नोर गर्छ दाइलाई यार दाइलाई स्त्री इग्नोर गर्छ त यार आज मिलनले दाइलाई इग्नोर गर्यो झन् उसका लागि स्पेसल भेल बनाएर राखेको हो र दाइ कस्तो यसको नाम आजबाट बुन्ड ब्याक्सी बुन्ड मेरो भोलि बिहान छुट्टा आएछ है भोलि पर्सि क्या किन सरले काम मतलब घरबाट पहिला भन्दा आएछ साँझ राति आउँछ तिनी आउने आएर जानेवाला मान्छे मात्रै हुन् ओए कृष्ण हजुर बजु राजस्थानी भनेको थियो के अरे एक काम गर्नु तिमीलाई बोलाएर फोन गरेर के बाना बनाएर बोला अहिले बोलाऊ अहिले मैले बोलाएको पनि आउनु तिमीले बोलाएको पनि हामी कुरा गर्नु पनि आउनु दाइले बोलाएको कसलाई फोन गरौँ बाबुलाई फोन गरौँ बोलाएर कान्दा खाना खाएन बोला पनि तिनीहरू त्यस्तो के डर मानेको थियो आएर सीधा कुरा यो अझ आएर 20 रुपियाँको अझ नोक्सान लगाइयो कि अहिले मैले कहिले बोलाएँ बोलाएँ दाइले मलाई फोन गरेको छ
अरे ये तो काम छो डबुले नया कस्टमर अंडा चाउमिन दाई एउटा अंडा चाउमिन एउटा सादा चाउमिन प्याक पार्सल पार्सल है ल यो चाहिँ हल्लाउने तरिका यो हल्लाउने तरिका हाम्रो चाइनिज हल्लाउने तरिका के चाइनिज हल्लाउने तरिका ए चाइनिज हल्लाउने तरिका हो ए हल्लाउने हल्लाउने आछ त वाओ दाइ परफेक्ट छ के पुरा अब हेर म आदा भने दाइले कसरी बनाउँछन् सामान बाकी मैले पनि सिक्न पर्ने हो दुई तीन दिन भउन दाइ बुझे राइस ल राइस यतिले हुन्न राइस पुरा लागिगयो दुईटाको अप्सन अर्डर आयो थियो अनि पुरा लागिगयो अब अरू पनि छ एक बजे पनि त्यहाँ आधा घन्टा मात्र सुत्न लाग्छ आधा घन्टा सुत्न लाग्छ आधा घन्टा कति घन्टा भयो भने दुई घन्टा भनौँ दुई तारिक दुई बजी सुत्छौँ भने हामी दुई बजेबाट लगेर छ घन्टा दुई बजेबाट लगेर आठ बजी उठ्छौँ कति घन्टा भयो छ घन्टामा निन्दा पुरा हुन्छ तिमी यार होइन त्यो कुरा होइन क्या त्यो कुरा होइन मैले भन्न लागेको के भनेपछि निन्दा पुरा हुनु पऱ्यो क्या यत्रो काम गर्नको बावजुद त्यो कुरा पुरा हुनु पऱ्यो भन्ने भने पनि नबताउनु है मेरो यस्तो शरीर भएको छैन है पनि गएर त्यो सबैको बस्ने काम मात्रै हुन्छ यताउता हिँड्यो भने हल्का टाइम पास काम गर्न आउँदैन क्या हजुर कहाँ गर्न भोलि बाबु ठिक भयो होइन तपाईँले लिएर आउँछु तपाईँले गरिहाल्छ कति जान्छ पाँच बजी जाँदैन पाँच बजी आउँछ म चाहिँ सुतेर पनि पाँच बजी गएर सुतेर आठ आठ नौ बजीतिर पनि आउनु सक्छु क्या आठ बजे त तिन बजी आठ बजे आउनु जानु पर्छ त्यो भने आउँ क्या मैले त्यही गर्नु भने आउँदा कस्तो मन लाग्यो मलाई यहाँ कमजोरी लास्टै शरीरमा यस्तो ढिला पनि लागेको पुरा के भन्नु आफू खाउ निन्द्र लाग्नु लाग्यो क्या यस्तो भइहाल्छ यार हामीले निन्द्रै पुऱ्याउनु भयो खाने क्या अरे के भन्नु त्योहरू छ घन्टा कम्ती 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 पनि सात आठ घन्टाको निन्द्र आउनु पर्छ सात आठ घन्टा त हुनु पर्छ नर्मल मान्छेलाई उ गर्नको लागि सात घन्टा त हामी सुत्छ आठ घन्टा सुत्दै पऱ्यो बिहान उठ्ने झ्याउलाई उठ्नै मन लाग्दैन क्या जान त पऱ्यो काम त्यही भएर उठिन्छ नै मेरो त फिक्स छैन 13,000 फिक्स हो कि नै बेसिक स्यालेरी 13,000 हो त्यसको माथि अब काम कति चल्छ यता त्यसकै इन्सेन्टिभ मिल्छ क्या एक्स्ट्रा जति काम छ त्यति ज्यादा मिल्ने कम्तीको 1800 भइहाल्छ 1800 सब्जी आइयो सब्जी सेट आइयो सेट चुवा पर चुवा चलिरहेको छ अहिले त फिलहाल मुसा चलिरहेको गाइस खाना खाना भयो होइन खाने खाना खाना सिद्धिको अहिले भर्खर खाँदै खाना खान्छु मन लागेन होइन भर खाना खाना खायो अब एकदिन त भिडियो हेर्छु भिडियो हेरिदिनु भयो मलाई धेरै धन्यवाद छ भन्दै आज भिडियो म यही एन्डमा गइरहेको छु
हेड राख्नु होला, डिटेल्समा भन्दै गुड बाई, गुड नाइट।